TechAxis. Learn first to lead the rest. नमस्ते, म अमित प्रधान, प्रोग्राम डाइरेक्टर एट IMS कलेज। हाम्रो चाहिँ मेन भनेको चाहिँ BBA र BIM प्रोग्राम छ कलेजमा। त हामीले चाहिँ अहिले यो पालिलाई भनेर चाहिँ BBA 6 सेम स्टुडेन्टहरूलाई चाहिँ डिजिटल मार्केटिङको हामीले ट्रेनिङ सेसन कन्डक्ट गरेका छौँ। र यो सेसन दिनुको उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ थ्योरिटिकल नलेज मात्र नभएर प्र्याक्टिकल नलेज पनि डेभलप होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ डिजिटल मार्केटिङको ट्रेनिङको कोर्स राखेका थियौँ। र यो ट्रेनिङ कोर्समा चाहिँ हामीले चाहिँ TechAxisलाई चाहिँ यो ट्रेनिङ कोर्सको लागि चाहिँ एउटा पार्टनरको रूपमा चाहिँ हामीले युज गरेका थियौँ। र हामीले यो ट्रेनिङ सेसन दिँदाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ बिजनेस कुनै पनि बिजनेसहरू कन्डक्ट गर्दाखेरि चाहिँ त्यो बिजनेसलाई चाहिँ कसरी अझ राम्रो बनाउन सकिन्छ, कसरी सक्सेसफुल हुन सकिन्छ बिजनेसमा भन्नको लागि चाहिँ हामीले चाहिँ डिजिटल मार्केटिङ अहिलेको जुन मोडर्न कन्टेक्स्टमा अहिलेको मार्केटले एकदमै बढी युज गरेको टुल्स भनेको यो डिजिटल मार्केटिङ टुल्सहरू हो। र त्यसको चाहिँ हामीले चाहिँ एउटा छोटो भए पनि 12 घन्टाको एउटा हामीले ट्रेनिङ सेसन दिएका थियौँ। र त्यो सेसन्सबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदमै उनीहरूलाई चाहिँ यो सेसन चाहिँ फ्रुटफुल लागेको छ। र यो सेसनले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो करियरमा लाइफमा चाहिँ आफ्नो साँच्चीकै बिजनेस गऱ्यो भने पनि यो अहिलेको डिजिटल मार्केटिङको ट्रेनिङले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढ्नमा हेल्प गर्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र यसको लागि चाहिँ म थ्याङ्क्स टु TechAxis प्राइभेट लिमिटेडलाई चाहिँ दिन चाहन्छु।